नमस्कार, तपाईँहरूलाई ड्युक अफ एडिनबराज इन्टरनेसनल अवार्डको अवार्ड ओरिएन्टेसनमा स्वागत गर्न चाहन्छु। यो ड्युक अफ एडिनबराज इन्टरनेसनल अवार्ड चाहिँ संसारकै सबैभन्दा ठुलो युथ एचिभमेन्ट अवार्ड हो। यो 130 देशहरूमा सञ्चालित छ र नेपालमा चाहिँ यो 2016 यो प्रोग्राम चलिरहेको छ। अहिले नेपालमा 50 बढी अर्गनाइजेसनहरू, स्कुलहरू, कलेजहरूले चाहिँ यो अवार्ड प्रोग्राममा भाग लिइरहनु भएको छ। र यो अवार्ड प्रोग्राममा भाग लिनको लागि 14 युवाहरूले, यङ भाइ बहिनीहरूले चाहिँ यसमा भाग लिन सक्नुहुन्छ र 24 चाहिँ यो अवार्ड कार्यक्रम पुरा गर्न सकिन्छ। यो अवार्ड कार्यक्रमको बारेमा अलिकति विस्तृत विवरण म बताउन चाहन्छु। जो भाइ बहिनीहरूले चाहिँ यो अवार्ड प्रोग्राममा भाग लिन चाहनुहुन्छ, उहाँहरूले चाहिँ यसको विभिन्न क्राइटेरियाहरू पुरा गर्नुपर्ने हुन्छ। यो अवार्डको इतिहासको बारेमा कुरा गर्दा, यो अवार्ड 60 पहिले बेलायतबाट सुरु भएको देखिन्छ, जब तेन्जिङ नोर्गे र एडमन्ड हिनारीले सर्वप्रथम सगरमाथा आरोहण गरे पश्चात बेलायतका ड्युक प्रिन्स फिलिप, ड्युक अफ एडिनबरा प्रिन्स फिलिपले चाहिँ यो युवाहरूले यस्तो साहसिक काम गर्न सक्छन् भनेदेखि बेलायतका सबै युवाहरूलाई सशक्तिकरण गर्नको लागि चाहिँ कर्ट हान ग्रेट फिलोसोफरको सहयोगमा चाहिँ यो कार्यक्रम चाहिँ 60 अगाडि 1956 चाहिँ बेलायतबाट सुरु भएको थियो। बिस्तारै अरू देशहरूले पनि यो कार्यक्रमलाई मन पराउन थालेपछि अहिले 144 देशहरूमा चाहिँ यो कार्यक्रम चलिरहेको छ। यो कार्यक्रममा सहभागी नेपालको सन्दर्भमा कुरा गर्दा, नेपालमा चाहिँ सक्षम युवा नेपाल भन्ने संस्थाले चाहिँ यो कार्यक्रमलाई लिड गरिरहेको छ। र मैले भनिसकेँ, यो अलिकति पुरानो डाटा भयो, 50 बढी अर्गनाइजेसन र 1000 बढी सहभागीले प्रत्येक वर्ष यसमा भाग लिन्छन्। ग्लोबली हेर्ने हो भनेदेखि 13 लाख पार्टिसिपेन्टहरूले प्रत्येक वर्ष भाग लिएको देखिन्छ र 80 लाख भाइ बहिनीहरूले चाहिँ यसमा भाग लिइसकेको देखिन्छ। यो अवार्ड सुरु गर्नको लागि 14-24 यङ मान्छेहरूले चाहिँ यो अवार्डमा भाग लिन सक्छन् र यो अवार्डमा भाग लिनको लागि कम्तीमा यी हप्तामा 1 चाहिँ विभिन्न सेक्सनहरूमा चाहिँ इफोर्ट गर्नुपर्ने हुन्छ। यदि कोही व्यक्तिले 6 नै ब्रोन्ज अवार्ड पाउने कमिटमेन्ट गर्छ भनेदेखि चाहिँ हप्तामा 3 कमिट गर्नु पऱ्यो, नत्र भनेदेखि बिस्तारै अवार्ड प्राप्त गर्ने हो भनेदेखि चाहिँ मिनिमम हप्तामा 1 चाहिँ कमिटमेन्ट हुनु पऱ्यो। यो अवार्डको 3 लेभल सेक्सनहरू छन्, जसलाई ब्रोन्ज अवार्ड, सिल्भर अवार्ड र गोल्ड अवार्ड भनिन्छ। ब्रोन्ज अवार्ड, सिल्भर अवार्ड र गोल्ड अवार्ड भनिन्छ र यो 3 अवार्ड प्राप्त गर्नको लागि चाहिँ 4 विभिन्न सेक्सनहरूमा चाहिँ काम गर्नुपर्ने हुन्छ। एउटा चाहिँ स्किल सिक्नुपर्ने हुन्छ, एउटा चाहिँ फिजिकल रिक्रिएसन गर्नुपर्ने हुन्छ र अर्को कम्युनिटी सर्भिस गर्नुपर्ने हुन्छ र एडभेन्चरस जर्नी गर्नुपर्ने हुन्छ। यो के हो भन्ने कुरामा चाहिँ अलिकति विस्तृत रूपमा हेरौँ। स्किल भन्नाले व्यक्तिले कुनै पनि सिप, आफूलाई मनपर्ने कुनै एउटा सिप छान्न सक्छ। सो स्किलमा धेरैवटा सिपहरू हुनसक्छ, जस्तो कि म्युजिकल स्किल हुनसक्छ, आर्ट एन्ड क्राफ्ट, पब्लिक स्पिकिङ, गेम्स, पर्फर्मेन्स स्किल, ड्रामा, लाइफ स्किल, हबिज, एनी स्किल, जुनसुकै सिप सिके पनि हुन्छ। तर जुन व्यक्तिले चाहिँ अवार्डमा भाग लिन चाहन्छ, म यो स्किलमा चाहिँ अलिक ट्यालेन्ट छु र यो स्किललाई चाहिँ म इन्हान्स गर्न सक्छु, अथवा म यो स्किल चाहिँ राम्रो गर्न सक्छु, मलाई भविष्यको लागि राम्रो छ, अथवा मेरो हबी हो भन्ने कुरा फिल गर्नुहुन्छ, उहाँले चाहिँ त्यो स्किल छान्नुपर्ने हुन्छ। कसैले स्विमिङ गर्छन्, कसैले गीत गाउँछन्, कसैले पेन्टिङ गर्छन्, कुनै एउटा स्किलमा चाहिँ भाग लिन्छन्। अवार्डको दोस्रो क्राइटेरिया भनेको चाहिँ फिजिकल रिक्रिएसन हो। अवार्डको लागि, स्वस्थ हुनको लागि विभिन्न क्रियाकलाप गर्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ र यो फिजिकल रिक्रिएसनले चाहिँ मेनली व्यक्तिलाई कसरी स्वस्थ हुन सकिन्छ भन्ने कुरा चाहिँ जानकारी गराउँछ। फिजिकल रिक्रिएसनमा डान्स गर्न सकिन्छ, बल रिलेटेड खेलकुदहरू खेल्न सकिन्छ, मार्सल आर्ट्स गर्न सकिन्छ, फिटनेस एक्टिभिटिज गर्न सकिन्छ, एथलेटिक्स गर्न सकिन्छ, विन्टर स्पोर्ट्सहरू गर्न सकिन्छ। मेन क्राइटेरिया यो फिजिकल रिक्रिएसनमा चाहिँ पसिना हुनु पऱ्यो र हार्ट बिट फास्टर हुनु पऱ्यो। बिहान 1 रनिङ गर्नेदेखि लिएर फुटसल जानेदेखि लिएर जिम जानेदेखि लिएर कुनै पनि एउटा एक्टिभिटिज हप्ताको 1 रेगुलरली गर्नुपर्ने हुन्छ। अर्को अवार्डको क्राइटेरिया भनेको कम्युनिटी सर्भिस हो। कम्युनिटी सर्भिसमा चाहिँ समुदायको सेवा गर्नुपर्ने हुन्छ। समुदायको सेवामा आफूलाई मनपर्ने कुनै पनि एउटा सेवा गर्न सकिन्छ, जस्तो टिचिङ यङ चिल्ड्रेन, हेल्पिङ इल्डरली पिपल, पिकिङ अप रबिस, प्लान्टिङ ट्रिज, इन्भाइरोमेन्टल रिहेबिलिटेसन, अवेरनेस क्याम्पेन, क्लिनिङ टेम्पल्स अर मस्क एसेट्रा।
जस्तो सानो भाइ बहिनीहरूलाई पढाए पनि हुन्छ, ओल्ड एज होममा बुढाबुढी बस्ने घरमा गएर त्यहाँ सहयोग गरे पनि हुन्छ, हस्पिटल हेल्थ सेन्टरमा गएर सहयोग गरे पनि हुन्छ, रेड क्रस जस्तो संस्थामा गएर सहयोग गरिने हुन्छ, ऐतिहासिक ठाउँहरूमा गएर सरसफाइ गरे पनि हुन्छ, प्लान्टेसन गरे पनि हुन्छ, मन्दिरहरू गएर सफा गरे पनि हुन्छ, कुनै सचेतना जगाउने खालको कार्यक्रमहरू गर्दा पनि हुन्छ। हप्ताको 1 घन्टा चाहिँ यो सामाजिक सेवामा चाहिँ भाग लिनुपर्छ र त्यसको रेकर्ड किपिङ गर्नुपर्छ। अवार्डको मेन 3 वटा क्राइटेरिया यो हो र चौथो क्राइटेरिया चाहिँ एडभेन्चरस जर्नी भनेर भन्छ, साहसिक यात्रा। साहसिक यात्रा चाहिँ ब्रोन्ज अवार्डको लागि 1 रात बस्नुपर्छ, सिल्भरको लागि 2 रात बस्नुपर्छ र गोल्डको लागि 3 रात बस्नुपर्छ। यसको अर्थ के हो भन्दाखेरि, जसले ब्रोन्ज अवार्ड पाउन चाहन्छ अथवा 6 महिनाको एक्टिभिटी हुन्छ, उनीहरूले चाहिँ 6-7 घन्टा हिँड्नु पर्यो, जुनसुकै ठाउँबाट हिँडे पनि भयो, अनि बेलुका टेन्टमा अथवा मान्छे नबस्ने घरमा, स्कुलमा, पार्टीहरूमा बस्नु पर्यो, ग्रुपमा पकाएर खानु पर्यो, भाँडा माझ्नु पर्यो, जे जे आवश्यक थोक बोक्नु पर्यो, अनि त्यसपछि 1 रात त्यहीँ सुत्नु पर्यो र भोलिपल्ट 6-7 घन्टा हिँडेर आउनु पर्यो। सिल्भरको लागि अलि लामो छ, हिँड्नु पर्यो, बस्नु पर्यो, फेरि हिँड्नु पर्यो, फेरि बस्नु पर्यो र अर्को रात फर्केर आउनु पर्यो, र गोल्डको लागि चाहिँ अझ 3 रात बस्नु पर्यो। यो ओभरनाइट ट्रेक गरेर यसको रेकर्ड अपडेट गरेपछि भाइ बहिनीहरूले चाहिँ ब्रोन्ज अवार्ड, सिल्भर अवार्ड अथवा गोल्ड अवार्ड पाउन सक्नुहुन्छ। यो अवार्ड कार्यक्रम चाहिँ एउटा ब्यालेन्स प्रोग्राम हो। कोही मान्छेले सिप सिक्छ भने ऊ कहिल्यै भोको मर्न सक्दैन, त कहिले भोकले मर्न सक्दैन, तर ऊ स्वस्थ छैन भने चाहिँ उसले सिप बेच्न सक्दैन। त्यसैले उनीहरूको लागि शारीरिक क्रियाकलाप अथवा फिजिकल रिक्रिएसन आवश्यक पर्यो, अनि त्यस पछाडि उसले ऊ स्वस्थ पनि छ, सिप पनि सिकेको छ, तर समुदायले उसलाई चिनेन भने उसले काम पाउन सक्दैन। त्यसैले समाजसेवा गर्नाले समुदायले उसलाई राम्रो मान्छे हो भनेर मान्न सक्छ र उसले सजिलै जागिर पाउन सक्छ अथवा काम पाउन सक्छ भन्ने हिसाबले फिजिकल कम्युनिटी सर्भिस छ, समुदायको सेवा छ। अनि त्यसपछि एडभेन्चरस जर्नीले चाहिँ त्यो व्यक्तिले त्यही ठाउँमा काम पाउँछ भन्ने छैन, विभिन्न ठाउँमा गएर एक्लै बस्न सक्नु पऱ्यो, पकाउन खान सक्नु पऱ्यो, काइन्ड अफ एउटा करेज डेभलप गर्नको लागि, साहस विकसित गर्नको लागि चाहिँ एडभेन्चरस जर्नीले सहयोग गर्छ। अझ यसमा गोल्ड अवार्डको लागि चाहिँ एउटा रेजिडेन्सियल प्रोजेक्ट पनि गर्नुपर्छ। रेजिडेन्सियल प्रोजेक्ट चाहिँ घरभन्दा बाहिर 1 हप्ता बसेर कुनै एउटा प्रोजेक्ट कम्प्लिट गरेर आउनुपर्ने हुन्छ। यसले गर्दा चाहिँ एउटा व्यक्तिको ओभरअल डेभलपमेन्टमा सहयोग गर्छ भन्ने हिसाबले चाहिँ यो अवार्ड प्रोग्राम डिजाइन गरिएको छ। यो अवार्ड प्रोग्रामको महत्त्वपूर्ण कुरा चाहिँ यो भलन्टरी हो। जसले आफ्नो इच्छा अनुसार चाहिँ एक्टिभिटी छान्न सक्छ र त्यो एक्टिभिटी कम्प्लिट गरेपछि उसले अवार्ड पाउँछ। म के स्किलमा के गर्छु, फिजिकल एजुकेसन के गर्छु, कम्युनिटी सर्भिसमा के गर्छु, एडभेन्चर जर्नी कहाँ जान्छु भन्ने कुरा चाहिँ एउटा व्यक्तिले छानेर, आफैले छानेर पुरा गर्ने र आफ्नै इच्छाले कम्प्लिट गर्ने हुनाले चाहिँ यो अवार्डलाई चाहिँ भलन्टरी मानिन्छ। यो कुनै कम्पिटिसन होइन, कुनै जो व्यक्तिले चाहिँ यी सबै क्राइटेरिया पुरा गरेर रेकर्ड अपडेट गर्नुहुन्छ उहाँहरूले चाहिँ अवार्ड पाउनुहुन्छ। त्यसैले यो भलन्टियर र नन कम्पिटेटिभ महत्त्वपूर्ण आस्पेक्ट हो। कुनै पनि अवार्ड सञ्चालनको लागि, कुनै संस्थाले अवार्ड चलाउनको लागि चाहिँ अवार्ड लिडर, अवार्ड कोअर्डिनेटर भन्ने हुनुहुन्छ। अवार्ड लिडर र अवार्ड कोअर्डिनेटरलाई हामी अनलाइन ट्रेनिङ र फेस टु फेस ट्रेनिङ दिन्छौँ। पहिला अर्गनाइजेसनले लाइसेन्स लिइसकेपछि हामी अवार्ड लिडर र कोअर्डिनेटरलाई अनलाइन र फेस टु फेस ट्रेनिङ दिन्छौँ। त्यसपछि उहाँहरूको अन्डरमा चाहिँ त्यहाँ एक्टिभिटी कोच र सुपरभाइजरहरूले चाहिँ त्यो अवार्ड कार्यक्रमलाई चाहिँ हेर्नुहुनेछ। उहाँहरूले चाहिँ मेनली गोल सेट गरेको छ कि छैन, अनि उनीहरूको प्रोग्रेस के भइरहेको छ भन्ने कुराहरूले चाहिँ मोटिभेसन गर्नुहुन्छ, उत्प्रेरणा गर्नुहुन्छ, र जसले अवार्डमा भाग लिनुहुन्छ उहाँहरूलाई सहयोग गर्नुहुन्छ। नेपालमा चाहिँ 50 भन्दा बढी संस्थाहरूले चाहिँ यो अवार्डमा भाग लिएको देखिन्छ। जस्तो नेपालको वेबसाइट मा हेर्ने हो भने, नेपालको वेबसाइटमा हेर्ने हो भने तपाईँहरूले नेपालमा अवार्डमा भाग लिने संस्थाहरू, विभिन्न संस्थाहरू देख्न सक्नुहुन्छ। नेपालको वेबसाइट चाहिँ doeianepal.org हो, doeianepal.org हो। र अहिले चाहिँ जस्तो यहाँ तपाईँले 46 वटा अर्गनाइजेसनको लिस्ट देख्न सक्नुहुन्छ, जसमा चाहिँ राष्ट्रिय क्लाइम्बिङ वर्ल्ड, ब्रिटिस स्कुल, ब्रिटिस मोडल कलेज, रातो बङ्गला स्कुल, जेम्स, युलेन्स, रिटर एन्जल्स, रुपी संस्कृति र सिनी स्वर्गबाटी जस्ता स्कुलहरूले चाहिँ यो अवार्ड प्रोग्राममा भाग लिनुभएको छ र उहाँहरूले सफलतापूर्वक चाहिँ यो भाइ बहिनीहरूलाई चाहिँ अवार्ड दिलाउन सफल हुनुभएको छ। यो कार्यक्रम चाहिँ कन्टिन्युस कार्यक्रम हो, तपाईँले जहिले पनि सुरु गर्न सक्नुहुन्छ, र जब भाइ बहिनीहरूले चाहिँ यो एक्टिभिटिजहरू पुरा गर्नुहुन्छ त्यसपछि उहाँहरूले चाहिँ अवार्ड प्राप्त गर्नुहुन्छ। यदि तपाईँ नेसनल अवार्ड सेरेमोनीमा चाहिँ अवार्ड लिन चाहनुहुन्छ भनेदेखि चाहिँ प्रत्येक वर्ष चाहिँ ब्रिटिस एम्बेसीमा नेसनल अवार्ड सेरेमोनी हुन्छ र त्यहाँबाट पनि अवार्ड लिन सकिन्छ। यसको फर्दर कुरा गर्दाखेरि चाहिँ यो
यसको केही च्यालेन्जेसहरू छन्, जस्तो अवार्ड कोअर्डिनेटर, अवार्ड लिडर सबै भलन्टरी हो, र यसमा चाहिँ अवार्ड लिडर र अवार्ड कोअर्डिनेटरले एज अ युथ इम्पावरमेन्ट प्रोग्रामको रूपमा सहयोग गर्नुपर्ने हुन्छ, र उहाँहरूलाई चाहिँ पेमेन्ट गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ अर्गनाइजेसनले सोच्नुपर्ने हुन्छ। यसमा अनलाइन रेकर्ड बुक सिस्टम छ, अनि यसमा चाहिँ लाइसेन्सको कुराहरू छ फाइनेन्सियल म्यानेजमेन्टमा। जस्तो पहिला अर्गनाइजेसनले चाहिँ यो अवार्ड प्रोग्राम राम्रो रहेछ म चलाउँछु भनेपछि चाहिँ लाइसेन्स क्रिएसन फर्म भर्नुपर्ने हुन्छ। त्यसको लागि नेसनल अवार्ड अपरेटरमा चाहिँ तपाईँले फोन गर्नुपर्ने हुन्छ अथवा इमेल गर्नुपर्ने हुन्छ। हाम्रो फोन नम्बर चाहिँ 44156535 हो, 44156535 01 44156535, र तपाईँले इमेल गर्न चाहनुहुन्छ भने doeianepal@gmail.com हो, doeianepal@doe ड्युक अफ एडिनबरा इन्टरनेसनल अवार्ड नेपालको सर्ट फर्म doeianepal@gmail.com हो। त्यहाँ तपाईँले चाहिँ हामी इन्ट्रेस्टेड छौँ, हामी अवार्ड चलाउन चाहन्छौँ, हामीलाई सहयोग गर्नु पऱ्यो भनेर इमेल पठाएपछि हामीले चाहिँ लाइसेन्स क्रिएसन फर्म भर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ लाइसेन्सको क्राइटेरिया अनुसारले तपाईँहरूले चाहिँ लाइसेन्स फी तिर्नुपर्ने हुन्छ। यसको लाइसेन्स फी चाहिँ अर्गनाइजेसनको स्ट्यान्डर्ड अनुसार 10,000 देखि 40,000 हुन्छ, र यो लाइसेन्सको स्ट्यान्डर्ड के हो र कति हो भन्ने कुरा चाहिँ अवार्ड बोर्डले चाहिँ डिसाइड गर्ने गर्छ। यो अवार्ड प्रोग्राम चलाउँदाखेरि चाहिँ के फाइदा हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यो चाहिँ 130 देशमा हजारौँ अवार्ड सेन्टरहरू र लाखौँ मान्छेहरूको बिचमा चाहिँ एउटा अवार्ड कम्युनिटी हो, एउटा अवार्ड फ्यामिली हो, र एउटा बिग अर्गनाइजेसन, इन्टरनेसनल्ली रिकग्नाइज अर्गनाइजेसनमा चाहिँ तपाईँ जोइन हुँदै हुनुहुन्छ। यसले चाहिँ भाइ बहिनीहरूलाई चाहिँ जब पाउनको लागि, स्कलरसिप पाउनको लागि चाहिँ ठुलो सहयोग गर्छ। त्यो बाहेक त आफ्नै विकासको लागि पनि यसले ठुलो सहयोग गर्छ। स्कुलको रिपुटेसन बढ्छ किनभने यो इन्टरनेसनल प्रोग्राम चलाएको छ भन्ने फिल गर्न सक्नुहुन्छ। यसको रजिस्ट्रेसन प्रोसेसमा चाहिँ पहिला चाहिँ लाइसेन्स लिनु पऱ्यो, अनि त्यसपछि ट्रेनिङ गर्नु पऱ्यो अवार्ड लिडर र कोअर्डिनेटरहरूले, अनि त्यसपछि पार्टिसिपेन्ट को रजिस्ट्रेसन प्रोसेस सुरु हुन्छ, अनि त्यसपछि अटेन्डमेन्ट रिपोर्ट हुन्छ, उनीहरूले कम्प्लिट गरेपछि रिपोर्ट बुझाउनु पर्ने हुन्छ, र अवार्ड सेरेमोनी हुन्छ। यसको छोटो प्रोसेस यति नै हो। तर अब तपाईँहरूले चाहिँ अझै अवार्डको बारेमा यो भिडियोबाट सबै कुराहरू डिटेलमा बुझ्न सक्नुहुन्न, अझै डिटेलमा बुझ्न मन लाग्छ भनेदेखि चाहिँ तपाईँले यो awardcommunity.orgमा जानु होला। यो awardcommunity.org भन्ने छ, awardcommunity.org, वेलकम टु अवार्ड कम्युनिटी। यसमा गएर तपाईँले रजिस्टर गर्नुहोला। यहाँ रजिस्टर गर्दा तपाईँको इमेल एड्रेस, युजर नेम, पासवर्ड तपाईँले क्रिएट गर्नुपर्ने हुन्छ। पासवर्ड राख्नुहोला, तपाईँको फर्स्ट नेम, फ्यामिली नेम राख्नुहोला, अनि अर्गनाइजेसन टाइपमा एनएओ छान्नुहोला, अनि आइएससी इन्टर आइएससी अर्गनाइजेसन नेममा तपाईँको स्कुल अर कलेजको नाम राख्नुहोला, देशको नाम छान्नुहोला। यसमा केही गर्नु पर्दैन। यहाँ अवार्ड रोलमा चाहिँ अवार्ड कोअर्डिनेटर अथवा लिडर भनेर छान्नुहोला। यति छानेर तपाईँले रजिस्टर गरिसकेपछि यो रजिस्ट्रेसन चाहिँ हाम्रो लिङ्कमा आउँछ र हामीले त्यसलाई एप्रुभ गर्नुपर्ने हुन्छ। यसमा रजिस्टर लगइन गरेर हामीले एप्रुभ गरेपछि मात्रै तपाईँले यो पेजभित्र जान पाउनुहुन्छ। त्यसपछि एप्रुभ गरेपछि लगइन गर्न पाउनुहुन्छ। त्यसैले तपाईँले रजिस्टर गरिसकेपछि हामीलाई खबर गर्नुहोला फोनबाट अथवा इमेलबाट 44156535 अथवा 98 41 46 25 59 मा मैले रजिस्टर गरेँ, मेरो एप्रुभ गरिदिनु होला, म अवार्डको बारेमा अरू जान्न चाहन्छु भनेर तपाईँले भन्नुभयो भनेदेखि हामी एप्रुभ गरिदिन्छौँ। अनि त्यसपछि तपाईँ यसको चाहिँ अवार्ड लिडर्स ट्रेनिङ भन्ने छ यसभित्र, जस्तो तपाईँले यसमा युजर नेम र पासवर्ड राखेर खोल्नुभएपछि चाहिँ यहाँ अल क्रोस कोर्सेसमा जानुहोला। अल कोर्सेसमा गइसकेपछि यहाँनेरि अवार्ड लिडर ट्रेनिङ भन्ने छ। यो अवार्ड लिडर ट्रेनिङमा क्लिक गर्नुभएपछि यो 4 देखि 5 घन्टाको ट्रेनिङ कोर्स हो। यसमा तपाईँले 4 देखि 5 घन्टा बिताउनु भयो भनेदेखि एउटा अर्गनाइजेसनमा अवार्ड कसरी चल्छ भन्ने कुरा डिटेलमा जान्न सक्नुहुन्छ। यो बिस्तारै गर्नुभयो हुन्छ, एकैचोटि एउटै सिटिङमा सक्नु पर्दैन। यसमा इन्ट्रोडक्सन अवार्ड छ, अवार्ड मोडल ओभरभ्यू छ, यसमा प्रायः सब भिडियोहरू छ, इन्ट्रेस्टिङ छ, इन्फर्मेसन भिडियोहरू छ, अनि त्यसको प्रत्येक च्याप्टरको लास्टमा चाहिँ प्रश्नहरू पनि छ, क्वेसनहरू छ। तपाईँले आन्सर दिँदै जानुभयो भनेदेखि चाहिँ लास्टमा तपाईँले चाहिँ सर्टिफिकेट पाउनुहुन्छ, ट्रेन्ड अवार्ड लिडर भनेर चाहिँ अनलाइन कोर्स कम्प्लिसनको सर्टिफिकेट पनि पाउनुहुन्छ, जसले गर्दा तपाईँ जहाँसुकै गएर पनि अवार्ड चलाउन सक्नुहुन्छ, अवार्ड अपरेट गर्न सक्नुहुन्छ।
त्यसैले तपाईँले आफ्नो अर्गनाइजेसनमा अवार्ड नचलाउनु हुने भए पनि एकचोटि ट्रेनिङ गरेर हेर्नुभयो भनेदेखि तपाईँलाई यो अवार्ड प्रोग्राम संसारभरि कसरी चलिरहेको छ भन्ने कुराको चाहिँ जानकारी हुन्छ। तपाईँले ट्रेनिङ कम्प्लिट गर्नुहुन्छ अनि तपाईँ कन्फिडेन्ट हुनुहुन्छ अनि त्यसपछि चाहिँ तपाईँले लाइसेन्स प्रोसेसको लागि लाइसेन्स क्रिएसन फर्म भर्नुपर्ने हुन्छ। लाइसेन्स क्रिएसन फर्म भर्नुपर्ने हुन्छ जसको लागि चाहिँ हामीलाई इमेल गर्नुभएपछि हामी तपाईँलाई यो फर्म पठाइदिन्छौँ, ड्युक अफ एडिनबराज इन्टरनेसनल अवार्डको लाइसेन्स क्रिएसन फर्म पठाइदिन्छौँ। यो फर्ममा चाहिँ तपाईँले डिटेलमा पढेर यसमा सातवटा प्रोसेसहरू, सातवटा स्टेजहरू छन्। तपाईँले यो स्टेज, सातवटा स्टेजहरू कम्प्लिट गर्नुभएपछि तपाईँ अवार्ड चलाउनको लागि कन्फर्म हुनुहुन्छ भने मात्रै तपाईँले यो फर्म भर्नुहोला, नत्र भनेदेखि तपाईँले बेकारमा टाइम वेस्ट गर्नु ठिक हुँदैन। त्यसैले यसको सातवटा स्टेजहरू छन्। यसको बारेमा यो तपाईँले सब्मिट गरेपछि चाहिँ नेसनल अवार्ड अपरेटरले तपाईँलाई लाइसेन्स दिन्छ र ट्रेनिङको प्रोसेस अगाडि बढाउँछ। फेस टु फेस ट्रेनिङ र अन्य ट्रेनिङहरू, अनलाइन ट्रेनिङहरूको प्रोसेस चाहिँ अगाडि बढाउँछ, तर लाइसेन्स फर्म नभएसम्म चाहिँ तपाईँको प्रोसेस अगाडि बढ्दैन। यति गरिसकेपछि यो यसको रेकर्ड किपिङ चाहिँ यो अनलाइन रेकर्ड बुकबाट हुन्छ। यसलाई चाहिँ अनलाइन रेकर्ड बुक भनिन्छ। तपाईँले त्यसपछि जब लाइसेन्स लिइसक्नुहुन्छ यसमा गएर तपाईँले अर्गनाइजेसन रजिस्टर गर्नुहुन्छ। यहाँ गएर डु यु वान्ट टु क्रिएट अ न्यू अवार्ड युनिटमा कन्टिन्यू हियर गरेर अर्गनाइजेसन क्रिएट गर्नुहुन्छ अनि त्यसपछि अवार्ड पार्टिसिपेन्टले चाहिँ आफ्नो रजिस्टर गर्छन्। जस्तो पहिला यहाँ देशको नाम चाहन्छन् अनि त्यसपछि जब तपाईँले अर्गनाइजेसन रजिस्टर गर्नुहुन्छ त्यसपछि तपाईँको अर्गनाइजेसनको नाम यहाँ देखिन्छ। त्यो बेलासम्म चाहिँ तपाईँको अर्गनाइजेसनको नाम देखिँदैन। त्यसैले लाइसेन्स नलिएसम्म अर्गनाइजेसन रजिस्टर हुँदैन। अर्गनाइजेसन रजिस्टर नभएसम्म चाहिँ पार्टिसिपेन्टले अवार्डमा भाग लिन सक्दैनन्। यो चाहिँ त्यसैले अवार्डको इन्टरनेसनल वेबसाइट हो गएर यो चाहिँ intaaward.org भन्ने छ। यसमा चाहिँ संसारभरिको कथाहरू, सक्सेस स्टोरीहरू सब डिटेलमा तपाईँले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ intaaward.org हुन्छ। त्यसैले तपाईँ अझै अवार्डको बारेमा इन्ट्रेस्टेड हुनुहुन्छ र अगाडि बढ्न चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ awardcommunity.org जानुहोला। सरी, awardcommunity.org जानुहोला, रजिस्टर गर्नुहोला। यसमा रजिस्टर गरिसकेपछि रजिस्टर गरिसकेपछि यो अवार्ड कम्युनिटी रजिस्टर गरिसकेपछि तपाईँले 4-5 घन्टाको ट्रेनिङ गरेपछि तपाईँ चाहिँ अवार्ड अपरेट गर्नको लागि तयारी हुनुहुन्छ। तर त्यसपछि हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्कको लागि इमेल एड्रेस म फेरि बताउन चाहन्छु, doeianepal@gmail.com doeianepal@gmail.com। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।